आज हामी नयाँ टपिक सुरु गर्ने जाँदैछौँ केमिस्ट्रीबाट। त यो हो केमिस्ट्रीको अब इनअर्ग्यानिक हो भने कि अर्ग्यानिक जे भने नि भनौँ, तर केमिस्ट्री हो, जे होस् केमिस्ट्रीमा पढ्छ। अर्ग्यानिक इनअर्ग्यानिकको मतलबै भएन, पढ्नु हामीले पढिहाल्छ। अब च्याप्टर छ नाइट्रोजन। इन्ट्रोडक्सन दिँदै हामी सुरु गर्छौँ र यो भिडियोमा हामी वान सर्ट भिडियो बनाउँछौँ भनेको एकै सर्टमा पुरै च्याप्टर फिनिस, वान सर्ट गेम फिनिस भने जस्तै एउटै च्याप्टरमा सबै कुरा फिनिस हानिने हो यो च्याप्टरमा चाहिँ है। यो नाइट्रोजन फेरि पुरै केमिस्ट्री नै भनायो कि एक दिनमा त एउटा भिडियोमा 1 घन्टाको भिडियोमा केमिस्ट्री पढ्न मिल्छ त मिल्दैन नि त हो, त्यही कुरा हो। अब नाइट्रोजन झ्याम झुप सुरु हान्ने हो, टाइम वेस्ट नगरिकन झ्याप झुप सुरु हानिदिने हो। अब वान सर्ट गेम फिनिस हान्ने हो। आज वान सर्ट भिडियो बनाउनु, त्यो पार्ट बनाउनु मलाई झ्याउ लाग्छ, पार्ट बनाउन एकै सर्टमा भिडियो हालिदिने हो अब है। अनि क्वेसन चाहिँ यसो चाहिन्छ गर्छ, यसो कुरा नोटहरू चाहिन्छ, यो नोटमा लेखेको नोटहरू चाहिन्छ भने चाहिँ मलाई यसो त्यो डिएममा म्यासेज गर्नु कि त्यो फेसबुकमा आएर मलाई म्यासेज गर्नु, म फेसबुकको त्यो पोस्टमा हालिदिउँ ल है त। ल सुरु गरौँ, म टाइम वेस्ट नगरिकन ध्यान दिनु होला सबैले। यता अब सिम्पल कुरादेखि सुरु गरौँ। नाइट्रोजन च्याप्टर हो। इन्ट्रोडक्सन भनेको नाइट्रोजन वाज डिस्कभर्ड बाई ड्यानियल रदरफोर्ड इन 1772। अब यहाँ कुरा के बुझ्नुपर्छ भन्दाखेरि पहिल्यै कुरा यहाँ बुझ्नुपर्ने कुरा आइसक्यो। ड्यानियल रदरफोर्डले गर्छ भने चाहिँ एमसिक्यूमा के आउँछ एउटा क्वेसन आइहाल्छ। ड्यानियल रदरफोर्डले के गर्छ भन्दाखेरि उसले चाहिँ 1772मा चाहिँ के गरेछ त नाइट्रोजन डिस्कभर गरेछ भनेपछि हु डिस्कभर नाइट्रोजन भनेर सोधिन्छ एमसिक्यूमा। ड्यानियल रदरफोर्ड भन्ने कहिले भन्यो भने चाहिँ 1772मा। सिम्बल एन छ, यो सबै मोलिकुलर फर्मुला, एटमिक मास, एटमिक नम्बर, भ्यालेन्सी सबै हामीले 10मा पढिसकेको छ। अब 11 आएर यो के हो भन्न मिल्दैन, भन्नै मिल्दैन है। यस्तो कुराहरू चाहिँ फेरि झ्याम हुन्छ नि, फेरि पछि लास्ट ल्याङ हुन्छ कि। अनि पोजिसन अफ नाइट्रोजन मोडर्न पिरियोडिक टेबल। पिरियोडिक टेबलमा चाहिँ पिरियोडिक टेबलमा चाहिँ लेखेको छ मोडर्न पिरियोडिक टेबल हो। पिरियोडिक टेबलमा चाहिँ नाइट्रोजन चाहिँ फर्स्ट नम्बर इज द फर्स्ट नम्बर मेम्बर अफ ग्रुप 5A और 15A होइन। अब जे भने नि एउटै हो। मोडर्न पिरियोडिक टेबललाई हेऱ्यो भने चाहिँ यो चाहिँ 5A को ग्रुप नम्बरमा चाहिँ पर्छ, फर्स्ट मेम्बर हो। 5A कै ग्रुप 15मा पर्छ एउटा मोडर्न पिरियोडिक टेबल। अनि कुरा द ग्रुप कन्सिस्ट अफ नाइट्रोजन, त्यो ग्रुपमा चाहिँ यो 5A चाहिँ नाइट्रोजन, फोस्फरस, आर्सेनिक, एनिटोमी, यो यस्तो कुराहरू पर्छ। बिस्मुथ होइन, एनिटोमी बिस्मुथहरू चाहिँ पर्छ। दे आर कलेक्टिभली नोन एज पेन्टाजेन्स भन्छ, किनकि यिनीहरूलाई के भन्छ, यिनीहरू पोइजनस कम्पाउन्डले बनाएको हुन्छ है। पेन्टाजोन्स, यो प्रोनाउन्सिएसन मलाई आउन कि अलिकति गाह्रै छ नि दोस्त है त साथी। पेन्टोजिन्स जे भने पनि एउटै हो, जे होस् बुझ न होइन। पोइजनस कम्पाउन्ड हुन्छ। अनि अब हाम्रो एटमोस्फियर जुन छ, हाम्रो यो वरिपरिको वातावरणमा चाहिँ के छ भन्दाखेरि वरिपरिको वातावरणमा चाहिँ हाम्रो 78% चाहिँ नाइट्रोजनले कम्पोज छ। नाइट्रोजन इज भेरी युजफुल एलिमेन्ट फर बोथ प्लान्ट एन्ड एनिमल इन फ्री एन्ड कम्बाइन्ड फर्म इन मेन कम्पोजिसन अफ मिनरल, प्रोटिन, अमाइडो एसिड, नाइट्रोजनहरू हुन्छ। अब यो त म धेरै अलमलतिर जाँदिनँ, सिम्पल यहाँ अब झ्यापझुप फिनिस हान्ने हो क्या। अब यहाँ युजेस अफ नाइट्रोजनको युजहरू के हो? इट इज युज इन द म्यानुफ्याक्चर अफ कम्पाउन्ड लाइक एमोनिया, नाइट्रिक एसिड एसेट्रा। एमोनिया बनाउँदा युज हुन्छ होइन। एमोनिया भनेको सबैलाई के थाहा छ भन्दाखेरि एमोनिया भनेको के हो त NH4 हो। अनि अर्को के छ भन्दाखेरि एमोनिया बनाउन युज हुन्छ। नाइट्रिक एसिड भनेको NO3, यिनीहरू बनाउन चाहिँ यो युज हुन्छ भनेर भन्यो होइन। अनि त्योपछि नाइट्रोजन इज युज एज अ रेफ्रिजरेटरमा हेऱ्यो भने नाइट्रोजन युज हुन्छ, अरू ग्यासहरू युज हुँदैन रेफ्रिजरेटरमा चाहिँ। अनि इट इज युज फर प्रिपेरिङ भेरियस नाइट्रोजस ग्यास। अब भेरियस भन्दाखेरि धेरैवटा नाइट्रोजन ग्यास बनाउन युज हुन्छ होइन। अनि फर्टिलाइजरहरू बनाउँदाखेरि, युरियाहरू बनाउँदाखेरि युज हुने हो। अनि इट इज युज इन ग्यास थर्मोमिटर युज फर मेजरिङ हाई टेम्परेचर। अब ग्यास थर्मोमिटरमा युज हुन्छ होइन, हाई टेम्परेचर मेजर गर्नको लागि। अब चाहिँ हाम्रो आउँछ यो इम्पोर्टेन्ट टपिकै हो एउटा है, रिजन फर इनर्टनेस अफ नाइट्रोजन। नाइट्रोजन चाहिँ किन इनर्ट भएर बस्छ भनेर भन्यो, एउटा रिजन अफ इनर्टेड छ। अनि अर्को चाहिँ एक्टिभ नाइट्रोजन भन्ने पनि छ है। एक्टिभ नाइट्रोजन भन्छ र इनर्टनेस पनि छ भनेको नाइट्रोजनले के गर्छ भन्दाखेरि दुईवटा प्रपर्टी देखाउँदो रहेछ। एउटा हाम्रो एक्टिभ प्रपर्टी देखाउँदो रहेछ, एउटा के छ इनर्ट नै देखाउँदो रहेछ। होइन इनर्ट नै कि त नोबल होइन, नोबल ग्यासेसहरू थाहा छ नि, त्यस्तो लागि उनीहरूको के भन्छ केमिकल्ली चाहिँ काम हुन्छ त हुँदैन नि त, स्टेबल भएर बस्याउँछ हो। इनर्टनेस भनेको त्यही हो। Nitrogen consists of diatomic molecule. The two atoms of nitrogen are bounded by triple bond, which is very strong. In triple bond, one bond is sigma bond and two bond are pi bond. अब हेर है सिम्पल कुरा छ एकदम, म भनिहाल्छु है त। नाइट्रोजन कन्सिस्ट अफ नाइट्रोजन डाइएटमिक हो थाहा छ, N2 हुन्छ त्यही भएर होइन। ट्रिपल बोन्ड यसको चाहिँ त्यो जुन त्यो 2 एटम्स अफ नाइट्रोजन छ नि, त्यो चाहिँ ट्रिपल बोन्डले चाहिँ कभर भएको हुन्छ कि एटम हेऱ्यो भने चाहिँ ट्रिपल बोन्डले चाहिँ कभर भएको हुन्छ, जुन चाहिँ भेरी स्ट्रङ हुन्छ। त्यो यति स्ट्रङ हुन्छ कि हामीले तान्न नि मिल्दैन कि होइन, त्यस्तो हुन्छ कि।
इन ट्रिपल बोन्ड एउटा बोन्ड छ सिग्मा बोन्ड, अर्को बोन्ड छ पाई बोन्ड होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब यहाँ हुन्छ द बोन्ड अफ N2 मोलिक्युल इज भेरी स्ट्रङ, बोन्ड त भेरी स्ट्रङ छ एन्ड भेरी सर्ट होइन। यो सर्ट यस्तो यो चाहिएन त्यही नि। एन्ड बोन्ड डिसोसिएट एनर्जी इज हाई, अब त्यो एकदमै हाई एनर्जी छ कि त्यो बोन्ड छ नि होइन, त्यहाँ इलेक्ट्रोन तान्दाखेरि एकदमै हाई एनर्जी चाहिन्छ कि यति हाई एनर्जी चाहिन्छ कि अब त्यो कुरै नगरेर कि यति हाई एनर्जी चाहिँ चाहिन्छ हामीलाई होइन। अनि त्यसले गर्दाखेरि यति हाई एनर्जी चाहिन्छ कि हामीले त्यसलाई तान्नै मिल्दैन कि, त्यही भएर चाहिँ अब यहाँ के आउँछ भन्दाखेरि अब यो कुरा आउँछ है यहाँ। द बोन्ड अफ N2 मोलिक्युल इज भेरी स्ट्रङ एन्ड भेरी सर्ट एन्ड द बोन्ड डिसोसिएसन एनर्जी इज हाई, द्याट इज 225 kcal एनर्जी। So to break such strong bond in N2, huge amount of energy required, which is not possible in normal conditions. So nitrogen is inertness. अब एउटा कुरा बुझिहाल्नुपर्छ कि यहाँ के छ भन्दाखेरि नाइट्रोजनको ट्रिपल बोन्डिङ छ, ट्रिपल बोन्ड यसरी एटमिक स्ट्रक्चर हेऱ्यो भने ट्रिपल बोन्ड हुन्छ। नाइट्रोजन कति नम्बरमा पर्छ? 7 नम्बरमा पर्छ होइन। नाइट्रोजन 7 नम्बरमा पर्छ भनेपछि हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन 7 नम्बरमा पर्छ। अब यसको एटमिक स्ट्रक्चर बनाम हेरौँ त, यो 1 2 3 4 5 6 7 होइन, यही हो। यसमा यसो हेर्दाखेरि के छ त, हाम्रो यहाँ ट्रिपल बोन्ड छ, फर्स्ट सेकेन्ड थर्ड ट्रिपल बोन्ड भइहाल्यो होइन। ट्रिपल बोन्ड हुँदाखेरि अब हामीले 1 2 3 4 5 1 2 3 4 5 6 7 7वटा छ। अब एउटा भएपछि हाम्रो के हुन्छ त भन्दाखेरि यसको भ्यालु चाहिँ 3टा चाहिन्छ। यहाँ हाम्रो यो हुनको लागि 3टा चाहिन्छ। के 3टा चाहिन्छ त? इलेक्ट्रोन चाहिन्छ स्टेबल हुनु लागि। त्यही भएर यसको चाहिँ भ्यालेन्सी 3 छ है। सिम्पल कुरा के हो भन्दाखेरि इनर्टनेस हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि बोन्ड अफ N2 मोलिक्युल जब एकदमै स्ट्रङ छ है, अनि स्ट्रङ छ अनि यसको चाहिँ त्यो दुईवटा बिचको चाहिँ डिस्टेन्स एकदमै सर्ट छ कि, एकदमै स्ट्रङ छ बोन्ड अनि एकदमै सर्ट छ कि होइन, अनि एकदमै स्ट्रङ छ। त्यसले गर्दाखेरि के हुन्छ, डिसोसिएसन एनर्जी एकदमै हाई हुन्छ कि होइन, एकदमै हाई हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो स्ट्रङ बोन्डलाई ब्रेक गर्नको लागि चाहिँ एकदमै हाई एनर्जी चाहिन्छ। र त्यसको कारणले चाहिँ जुन चाहिँ पोसिबलै हुँदैन त्यति हाई एनर्जी चाहिन्छ, जुन चाहिँ पोसिबल छैन त्यो चाहिँ नर्मल कन्डिसनमा चाहिँ के हुन्छ, इनर्टनेस हुन्छ। अब अनदर एक्सप्लेनेसन पनि छ फेरि, नाइट्रोजन एक्जिस्ट इन द फर्म अफ मोलिक्युल नाइट्रोजन विच इज अल्सो कल्ड डायएटमिक नाइट्रोजन। द 2 नाइट्रोजन एटम्स are bonded together by forming 3 covalent bonds. These bonds are very difficult to break. Huge amount of energy is required to break this bond, strong bond. We need 225 kcal energy. So nitrogen, अब यो कुरा मैले भनिहालेँ, धेरै म रिपिट गर्ने कुरा होइन, सिम्पल बुझ कि के बुझ्नुपर्छ त भन्दाखेरि इम्पोर्टेन्ट टपिक हो, त्यही मैले दया भनेको छु। N2 मोलिक्युल हुन्छ, डायएटमिक मोलिक्युल हो, डायएटमिक नाइट्रोजन हो। त्यसले गर्दाखेरि दुईवटा एटमले बन्डेड हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि 3टा कोभ्यालेन्ट बोन्ड फर्म गर्छ। त्यो भनेको कोभ्यालेन्ट बोन्ड भनेको बुझाएको छ नि, गेनिङ अफ इलेक्ट्रोनले गर्दाखेरि चाहिँ कोभ्यालेन्ट बोन्ड भयो। धेरै नै गाह्रो बोन्ड हुन्छ ब्रेक गर्नको लागि, ह्युज अमाउन्ट अफ एनर्जी चाहिन्छ अनि त्यो चाहिँ जुन पोसिबल छैन। त्यही भएर चाहिँ हाम्रो नाइट्रोजन चाहिँ इनर्टनेस इन नेचर हुन्छ। अब एक्टिभ नाइट्रोजनको पनि कुरा आउँछ फेरि। एक्टिभ नाइट्रोजनको कुरा गर्दाखेरि एक्टिभ नाइट्रोजनको वाट इज एक्टिभ नाइट्रोजन भनेर सोध्छ क्वेसन, यसरी आउँछ, झ्याप्पै एन्सर भनिदिइहाल्नुपर्छ है। अब when an electric discharge is passed through nitrogen under very low pressure, more active nitrogen is produced. This nitrogen is called active nitrogen. अब सिम्पल कुरा चाहिँ जब एउटा इलेक्ट्रिक डिस्चार्ज हामी इलेक्ट्रिसिटी हामी डिस्चार्ज गर्छौँ नि होइन, अनि त्यो के हुन्छ, नाइट्रोजनमा पास हुन्छ है, पास गर्छौँ। एउटा इलेक्ट्रिक डिस्चार्ज भनेको हामी नाइट्रोजन छ, नाइट्रोजनलाई हामीले इलेक्ट्रिसिटी पास गर्छौँ, गर्दाखेरि एकदमै लो प्रेसरमा चाहिँ हामीले पास गर्दाखेरि के हुन्छ त, एक्टिभ हुन्छ अब नाइट्रोजन हो। त्यसलाई नि के भन्छ, एक्टिभ नाइट्रोजन भन्छ। र यहाँको रियाक्सन छ है, त्यसरी एनर्जी पास हुने N2 भन्छ, यतिको एउटा रियाक्सन हो, सानो रियाक्सन हो। अब हाम्रो मेन टपिक यहाँ आउँछ, फेरि मेन टपिक भनेको कम्पाउन्ड अफ नाइट्रोजन भनेको एउटा के छ, कम्पाउन्ड अफ नाइट्रोजन एमोनिया पढ्छौँ अब हामीले। एमोनियामा एकदमै इम्पोर्टेन्ट टपिक छ है, अब चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ एमोनियाको। यहाँ चाहिँ अब म्यानुफ्याक्चर प्रोसेस पनि आउँछ। अब हामीले यो ल्याब प्रिपरेसन सेफ प्रिपरेसन हामीले चाहिँदैन, धेरै चाहिने चिज होइन ल्याब प्रिपरेसन, त्यही नै म भनिदिइहाल्छु। ल्याब प्रिपरेसन गर्दाखेरि एमोनियाको एटमिक वेट भनेको 17 AMU हुन्छ। र ल्याब प्रिपरेसन अफ एमोनिया गर्दाखेरि NH4Cl छ प्लस CaOH हुन्छ। अब हेर्ने है, एमोनिया क्लोराइड छ अनि यो के छ त भन्दाखेरि क्याल्सियम हाइड्रोअक्साइड छ भन्छ। क्याल्सियम हाइड्रोअक्साइड र एमोनियम क्लोराइडको चाहिँ प्रेजेन्समा चाहिँ CaCl2 भनेको के हो भन्दाखेरि क्याल्सियम क्लोराइड है, क्याल्सियम क्लोराइड यो फर्म हुन्छ, प्लस वाटर फर्म हुन्छ र हाम्रो एमोनिया त फर्म हुन्छ होइन। फिजिकल प्रोपर्टिज भनेको कलरलेस हुन्छ, टेस्टलेस हुन्छ, ओडोरलेस हुन्छ, हाइली सल्युबल इन वाटर हुन्छ, पन्जेन्ट स्मेल हुन्छ। अब इम्पोर्टेन्ट टपिक फेरि यहाँ आइहाल्यो फेरि है, एकदमै इम्पोर्टेन्ट छ। अब चाहिँ ध्यान दिनुपर्छ, अब चाहिँ गाह्रो टपिक आउँछ।
एउटा हेबर्स प्रोसेस आउँछ, हेबर्स प्रोसेस आउँछ है। मैले रफली दिएको छु किनकि वान सर्ट भिडियो म जति सक्दो छिटो तिमीहरूलाई बुझाउनु पर्छ होइन, टाइम धेरै लाउनु चाहिँ हुँदैन कि, त्यही भएर मैले भनिदिइहाल्छु है। सिम्पल कुरा म भनिदिन्छु, कन्डिसन पनि भनिदिन्छु। एउटा N2 छ अनि एउटा S2 छ है, यो दुइटा बन्ड छ। हामीले डायटोमिक अफ नाइट्रोजनले डायटोमिक अफ के लियो त भन्दाखेरि हाइड्रोजन लियो। हामीले यसमा कन्डिसन छ, जुन कन्डिसन के छ भन्दाखेरि 400 to 500 डिग्री चाहिँ हाम्रो के डिग्री सेल्सियस चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो पहिला यो टेम्परेचर चाहिन्छ, कन्डिसन है टेम्परेचर यो चाहिन्छ। अनि हामीलाई आइरन चाहिन्छ र हामीलाई के चाहिन्छ मेटल अक्साइड भनेको यो चाहिँ क्याटालिस्ट हो, क्याटालिस्ट हो। यो चाहिँ के हो त भन्दाखेरि प्रमोटर हो, प्रमोटरको काम भनेको के हो त भन्दाखेरि क्याटालिस्टलाई सपोर्ट गर्ने हो। अनि हामीलाई एटमोस्फेरिक प्रेसर नि चाहिन्छ 200 to 900 ATM प्रेसर चाहिन्छ। यो गर्दाखेरि के भन्छ त भन्दाखेरि NH3 भन्छ है। अनि यो के हो त इरिभर्सिबल रियाक्सन हो, इरिभर्सिबल रियाक्सन यही हो। अब एउटा कुरा के आउँछ भन्दाखेरि अब यसरी क्वेसन सोच है, कन्डिसन फर हाई यिल्ड अफ नाइट्रोजन भनेपछि यही 500 डिग्री टेम्परेचर चाहिन्छ, मेलो के अरे यो मेटल अक्साइड चाहिन्छ, त्योपछि आइरन चाहिन्छ, त्योपछि हामीलाई के चाहिन्छ भन्दाखेरि 200 to 500 डिग्रीको चाहिँ हामीलाई एटमोस्फेरिक प्रेसर चाहिन्छ र अनि त्योपछि हाम्रो के भन्छ हाई यिल्ड नाइट्रोजन भन्छ। अनि अर्को कुरा भनेको चाहिँ प्युरिटी अफ मेटल है, प्युरिटी अफ यिनीहरूको प्युरिटी पनि हुनुपर्छ है फेरि होइन। हुन त यहाँ मैले लेखेको पनि छु होला होइन, प्युरिटी अफ रियाक्टेन्स, रियाक्टेन्सको के हुन्छ प्युरिटी हुनुपर्छ है। रियाक्टेन्स प्युरिटी अफ रियाक्टेन्स मस्ट बी हाइली प्योर, अदरवाइज दिस प्रिसिपिटेट्स द क्याटालिस्ट एन्ड द रियाक्सन विल बी लो कन्सन्ट्रेसन। अब एकदमै हाई कन्सन्ट्रेसन कि त हाई कन्सन्ट्रेसन त नभनौँ, हाई एकदम प्योर हुनुपर्छ। अनि त्यो प्योर भएपछि चाहिँ के हुन्छ भन्दाखेरि प्योर हुन्छ, प्योर भएपछि चाहिँ अनि चाहिँ के हुन्छ त भन्दाखेरि प्योर त प्योर होइन, प्योर भएपछि राम्रो बन्छ नि त होइन, क्याटालिस्टलाई सपोर्ट हुन्छ नि त। अब हामीले हेबर्सको सिन्थेसिस पढ्छौँ होइन, हेबर्सको सिन्थेसिसमा चाहिँ हामीले यहाँ पढ्नुपर्ने कुरा भनेको धेरै छैन, सिम्पल हामीले एउटा डायग्राम बुझ्नुपर्छ त्यति हो। यो N2 छ, यो S2 छ होइन। अब यसलाई हामीले एउटा प्युरिफाइङ च्याम्बर भन्ने हुन्छ, यो प्युरिफाइङ च्याम्बरमा हामीले हाल्छौँ है। यो N2 यहाँबाट जान्छ, सर पाइपबाट जान्छ, प्युरिफाइङ च्याम्बरमा जान्छ, कम्प्रेसरमा जान्छ, प्रेस हुन्छ। अनि त्योपछि के जान्छ भन्दाखेरि क्याटालिस्ट च्याम्बरमा जान्छ, जहाँ चाहिँ यो मिक्सर अफ मेटल अक्साइड र हाम्रो यो आइरनको मिक्सर हुन्छ। अनि कन्डेन्सर हुन्छ, कन्डेन्सरबाट चाहिँ अनि त्योपछि चाहिँ लिक्विड नाइट्रोजन के अरे लिक्विड एमोनिया निस्किन्छ। अब यही चाहिँ छ, यसरी यहाँ ड्रइङ पनि गरेको छु, यहाँ जान्छ है। अनि यहाँबाट यहाँ चाहिँ यो प्युरिफाइङ च्याम्बरमा प्युरिफाई हुन्छ दुवैजना, कम्प्रेसरमा गएर प्रेस हुन्छ, प्रेस भएपछि एउटा क्याटालिस्ट च्याम्बर हुन्छ, यो एउटा क्याटालिस्ट च्याम्बर हो। यो क्याटालिस्ट च्याम्बरमा गएर चाहिँ के बन्छ त भन्दाखेरि जान्छ, अनि एउटा कन्डेन्सर हुन्छ बिचमा होइन, यता कन्डेन्सर हुन्छ, यता है यसरी एउटा कन्डेन्सर हुन्छ। अनि कन्डेन्सरबाट चाहिँ के हुन्छ त भन्दाखेरि सर लिक्विड नाइट्रोजन यहाँबाट झर्छ, यही हो। अनि रिसर्कुलेसन कन्डेन्सर भनेको चाहिँ यदि अब कुनै एउटा प्युरिटी केही चाहियो अनावश्यक कुरा आयो भने चाहिँ यहाँबाट फालेर फेरि निकालिन्छ बाहिर, त्यही कुरा चाहिँ हो है। यही कुरा हो है। के बुझ्नु पर्छ भन्दाखेरि यसमा यति कुरा बुझ्नुपर्छ, एउटा कम्प्रेसर हुन्छ, एउटा के हुन्छ त भन्दाखेरि प्युरिफाइङ च्याम्बर हुन्छ, क्याटालिस्ट च्याम्बर, कन्डेन्सर नपढे नि हुन्छ, नभने नि हुन्छ, कन्डेन्सर नभने हुन्छ। तर यो रेटिकुलेसन कन्डेन्सर चाहिँ रिसर्कुलेसन कन्डेन्सर चाहिँ हुनुपर्छ फेरि यता यो फिगर ड्र गर्ने बेलामा है। यो अलिकति च्याप्टो भएर ड्र गरेको छु त्यही पनि। अब इम्पोर्टेन्ट आयो है त, एकदम इम्पोर्टेन्ट छ, ध्यान दिने, एकदम ध्यान दिनुपर्छ यसमा। ध्यान दिएन भने डुब्यो है, कुरा हो डुबी नै हाल्छ। पहिला म रियाक्सन, अब यो कुराहरू नहेर्ने माथिको इग्नोर गरिदिनु है। अब हामीले यहाँ पढ्नुपर्ने कुरा चाहिँ यहाँ हुन्छ कि हामीले के पढ्नुपर्छ भन्दाखेरि केमिकल प्रपर्टिज अफ एमोनिया पढ्छौँ। अब म यहाँ 2-3 कुरा भनिदिन्छु है। केमिकल प्रपर्टिज अफ एमोनिया पढ्दाखेरि नि होइन एकदम इम्पोर्टेन्ट भनेको रियाक्सन याद राख्ने। रियाक्सन याद राख्यो भने तिमीले अरू सबै कुरा एक्सप्लेन गर्न सक्छौ कि होइन। जस्तो कि एउटा रियाक्सन आउँछ के त भन्दाखेरि रियाक्सन विथ एयर आउँछ। अब यहाँ चाहिँ यसलाई के भन्छ भन्दाखेरि कम्बस्टिबिलिटी टेस्ट। यो भनेको के हो थाहा छ? अनि एउटा कुरा यो नि आउँछ, अनि रिड्युसिङ नेचर पनि देखाउँछ है। यहाँ मैले यो लेखिदिएको है, नलेजको लागि लेखाएको, फेरि रिड्युसिङ नेचर पनि देखाउँछ भनेर यो रियाक्सनले हामीलाई भन्छ। कम्बस्टिबल भनेको लाइक न त जल्छ न त सपोर्ट जल्नको लागि सपोर्ट गर्छ। रिड्युसिङ नेचर भनेको के हो त? रिड्युसिङ नेचर भनेको चाहिँ अब म एउटा रियाक्सनबाट देखाउँछु। जस्तो कि हामीले NH3लाई चाहिँ हामीले यो O2सँग हामीले के गर्यो त भन्दाखेरि रियाक्ट गर्यो। म ब्यालेन्सिङ गर्दिनँ है, म ब्यालेन्सिङमा भन्दिनँ, तर म गरिदिन्छु फेरि, नगर्ने कुरा चाहिँ होइन।
H2O छ यसरी यो फर्म हुन्छ किन यो फर्म हुन्छ भन्दाखेरि N2 भइहाल्यो अनि यो वाटर त फर्म भइहाल्छ सबैले कुरा थाहा छ अब एमोनिया इज नट नाइदर सपोर्टर अफ कम्बस्टिबल अर एमोनिया इज नन सपोर्टर अफ कम्बस्टिबल होइन इट प्रेजेन्स अफ अक्सिजन इन द प्रेजेन्स अफ अक्सिजन चाहिँ के हुन्छ त भन्दाखेरि यो मोलिकुलर नाइट्रोजन बनाउँछ र एउटा वाटर फर्म गर्छ भनेर बन्यो यति कुरा हो यहाँ के देखायो त यसले मैले के प्रुभ गर्न खोजेँ भने रिड्युसिङ नेचर देखायो कि आफ्नो होइन यसले आफ्नो के देखायो त रिड्युसिङ नेचर देखायो कि हो यही नेचरलाई चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो फेरि रियाक्सन विथ एयर पनि हो है रिड्युसिङ नेचर नि यहाँ देखाएको छ कि है रिड्युसिङ नेचर पनि देखाएको छ यो रिड्युसिङ नेचर पनि देखाएको छ भनेर देखाउनु पर्छ फेरि सरी यसमा रिड्युसिङ नेचर हुँदैन माई ब्याड एकदमै सरी यसमा होइन अर्को रियाक्सनमा चाहिँ हुन्छ रिड्युसिङ नेचर यसमा चाहिँ हाम्रो ड्राई एयर होइन एयरसँग चाहिँ रियाक्ट गराइदिने हो है अनि ब्यालेन्स गर्न कहिले नछुटाउने यसरी 3 यता 4 अनि यता 6 हुन्छ है यो होइन यो रिड्युसिङ नेचर यता देखाउने अबकोमा चाहिँ म देखाउँछु जस्तो कि अब स्पेसल कन्डिसन छ कि यसको मैले बिर्सेको होइन सरी कहिले काहीँ बिर्सिने भने पनि हुन्छ हामीले यहीलाई चाहिँ फेरि हामीले प्ल्याटिनियमको प्रेजेन्समा 800 डिग्री सेल्सियसको हिट तापमानले चाहिँ अब रिड्युसिङ नेचर देखाउँछ कि हेरै यसको रिड्युसिङ एजेन्टहरू सबै अहिले पछि पढ्नुपर्छ हेर यसरी रिड्युसिङ आफ्नो नेचर यहाँ देखाइहाल्छ स्पेसल केस हो यो है स्पेसल एकदमै स्पेसल केस हो एकदम बुझ्नुपर्ने केस हो होइन ल हेर अब यहाँ बुझ्नुपर्ने कुरा है हाम्रो के छ भन्दाखेरि जब एमोनिया चाहिँ O2सँग रियाक्ट गर्छ तर इन द प्रेजेन्स अफ के त क्याटलिस्ट लाइक प्ल्याटिनियम रोडिडियम भनेको यो दुई तिनवटा क्याटलिस्टहरू छ हाम्रो दुनियाँमा त्यो प्रेजेन्समा चाहिँ रोडिडियम क्याटलिस्ट होइन अनि रोडियम प्ल्याटिनियम जस्तो क्याटलिस्टसँग चाहिँ यो रियाक्ट गर्दाखेरि के दिन्छ त भन्दाखेरि नाइट्रिक अक्साइड दिन्छ है यसले के दिन्छ त भन्दाखेरि यसले दिन्छ नाइट्रिक अक्साइड दिन्छ ब्यालेन्सिङ आफै गर्ने अनि प्ल्याटिनियम अनि यो कन्डिसन हेर 800 डिग्री सेल्सियसको हिट हुनुपर्छ र वाटर पनि एउटा के हुन्छ त फर्म हुन्छ अब यो कुरा नि बुझ्यो यहाँ रिड्युसिङ प्रडक्ट आउँछ भनेर नि बुझ्यो है हेर नि रिड्युस भएको छ त हेर O2 रिड्युस भएको छैन त है O रिड्युस भएको छ गराएको छ यसलाई रिड्युसिङ नेचर पनि भन्छ अनि यो कुरा चाहिँ सरी है मैले यो चाहिँ गल्ती भने यो चाहिँ मैले फर्स्टमा त्यो काट्न चाहिँ मिल्दैन म एडिटिङ धेरै गर्दिनँ त्यही भएर चाहिँ मैले काट्दिनँ कि त्यो तर मैले सरी भनेको छु अगाडि हेर्ने मान्छेले बुझिहाल्छ अनि यो कुरा सक्यो अब रियाक्सन विथ एयर रिभिजन त गर्नै पर्छ है रिभिजन नगरिकन हुँदैन कि फेरि म फेरि एकदम कस्तो मान्छे भन्दाखेरि म रिभिजन झ्यापसुप्प गराइहाल्छु कि अब म यो नहेरिकन भनिदिन्छु है पहिला म अर्को नै रियाक्सन भन्छु यहीँ तल अनि म अर्को भन्छु है एउटा छ यता हेर बेसिक नेचर अफ एमोनिया छ पढ है पहिला बेसिक नेचर अफ एमोनियामा हामीले बुझ्नुपर्ने भनेको एमोनिया एउटा बेसिक ग्यास हो भनेर प्रुफ गर्ने हो कि अब when red litmus paper is deep in ammonia solution it gets converted into blue litmus paper which indicate ammonia gas is basic in nature of so ammonia is alkaline in nature it is react with acid to form salt अब एउटा कुरा यहाँ बुझिहाल्नु पर्छ है हामीले एउटा के दियो भन्दाखेरि यो भनेको एउटा रेड लिटमस पेपर मोइस्ट रेड लिटमस पेपर छ अब यो भएपछि के हुन्छ भन्दाखेरि यो मोइस्ट लिटमस पेपर छ नि यताबाट हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको के हो त भन्दाखेरि एमोनिया भनेको हाम्रो बेसिक इन नेचर हो एमोनिया भनेको NH3 भनेको हाम्रो बेसिक ग्यास हो अब यो रातो के हुन्छ त निलोमा कन्भर्ट हुन्छ यसलाई नि के भन्छ बेसिक नेचर अफ एमोनिया भन्छ ह्यान्डराइटिङ माइन्ड नगरिदिनु होला यो आन्सर भिडियो धेरै चिज लेखिरहेको छु होइन त्यही भएर चाहिँ सिम्पल कुरा बेसिक नेचर अफ एमोनिया भनेको एउटा बेस ग्यास हो बेस ग्यास हुँदाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो रेड लिटमस पेपरसँग चाहिँ यसले रियाक्ट त्यो एमोनिया भएको कन्टेनरमा रेड लिटमस पेपर राख्यो भने चाहिँ ब्लूमा कन्भर्ट हुन्छ भनेर भन्यो यसले गर्दाखेरि के बुझ्यो भन्दाखेरि एमोनिया इज बेसिक इन नेचर भनेर बुझ्यो अब हामीले अर्को कुरा नि के बुझ्यो भन्दाखेरि एमोनिया रियाक्ट्स विथ हाम्रो एसिड प्लस एमोनिया भनेको के हो त बेस एसिड प्लस बेस गिभ्स सल्ट एन्ड वाटर सल्ट मात्र यता वाटर पनि हुन्छ कहिले कुनै केसमा तर यसमा चाहिँ सल्ट एन्ड वाटरै हो सल्ट एन्ड वाटर हुन्छ तर यो केसमा हुँदैन किनकि यो केसमा मिल्दैन नि त किनकि अक्सिजनको प्रोसेस तर प्रायः चाहिँ सल्ट एन्ड वाटर पनि हुन्छ कुनै धेरै जस्तो केसमा चाहिँ सल्ट एन्ड वाटर भन्ने चाहिँ हुन्छ है यही कुरा चाहिँ हामीले बुझ्नुपर्ने हो सल्ट एन्ड वाटर पनि हुन्छ कुनै केसमा भनेर हामीले बुझ्नुपर्छ यता यसरी जस्तै मैले लेखेको छु यसरी होइन अब यहाँ चाहिँ एउटा चाहिँ एसिडसँग रियाक्सन गराइदिने गराउँदाखेरि चाहिँ के फर्म हुन्छ त भन्दाखेरि हाम्रो सल्ट फर्म हुन्छ अरे त HCl लिने NH3 लिने अब यसलाई रियाक्ट गराइदिने रियाक्ट गराउँदाखेरि हेर्ने है रियाक्ट गर्दाखेरि जहिले पनि हामीले पहिला यो टर्मसँग रियाक्ट गराइदिने हो
होइन यो पुरै टर्मले हामीले यो पुरै टर्म छ नि हो योसँग रियाक्ट गराउँदाखेरि के फर्म हुने रहेछ त NH4Cl यसलाई के भन्छ वाइट डेन्स फ्युम के त एमोनियम क्लोराइड होइन यस एमोनियम क्लोराइड क्लोरिन होइन क्लोराइड यो फर्म हुन्छ ल सिम्पल। अब म फेरि फर्स्टको रियाक्सन रियलाइज गर्ने जब हामीले NH3 लाई अक्सिजनको प्रेजेन्समा हामीले यसरी राख्छौँ यसलाई राख्दाखेरि के फर्म हुन्छ भनेको एउटा वाटर फर्म हुन्छ र अर्को फर्म हुने भनेको N2 फर्म हुन्छ मोलिकुलर नाइट्रोजन र वाटर फर्म हुन्छ। म ब्यालेन्सिङ गर्दिनँ यसमा। अनि अर्को हामीले फेरि यो स्पेशल केस पढ्यो O2 लाई चाहिँ इन द प्रेजेन्स अफ प्ल्याटिनियम 800 डिग्री सेल्सियसमा राख्दाखेरि चाहिँ NO+ वाटर भन्ने भयो है। यो कुरा चाहिँ नबिर्सिनु। अनि थर्ड रियाक्सन के पऱ्यो त HCl + NH3 हाल्दाखेरि चाहिँ हाम्रो के बन्यो त भन्दाखेरि NH4Cl बन्यो। यसलाई वाइट डेन्स फ्युम बन्छ है। अनि त्यो कुरा चाहिँ हो। अनि अर्को छ रियाक्सन विथ वाटर पनि गरिदिउँ। अनि अर्को छ रियाक्सन विथ वाटर पनि छ। रियाक्सन विथ वाटरमा के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ NH3 चाहिँ वाटरमा हामीले हाल्दाखेरि के बन्छ त भन्दाखेरि एमोनियम हाइड्रोअक्साइड बन्छ। यति कुरा बुझ्दिनै सक्यो है। एमोनिया चाहिँ हाइली सल्युबल इन वाटर हुन्छ होइन। यसले गर्दाखेरि एमोनिया इज हाइली सल्युबल इन वाटर ड्यु टु इट्स नेचर अफ फर्मिङ हाइड्रोजन बन्ड विथ वाटर। त्यही भएर चाहिँ यो बन्यो। अब यहाँ चाहिँ यसरी राम्रोसँग मैले रियाक्सन लेखिदिएको छु। चलेर कपी गर्नु छ भने यसरी टक्क मैले यसरी लेखिदिएको छु। पज गरी गर्नु है ल। यति 3-4 रियाक्सन पऱ्यो। अब यो चाहिँ रिभिजन। अब मैले यहाँ के गर्छु रिभिजन त मैले धेरै नै गराउँछु। यसमै म धेरै कुरा बुझाउँछु। अब फेरि यहाँ हेर्ने मैले यसरी छोप्दिएँ है। मैले यहाँ छोप्दिएँ। अब तल मैले यो पार्टमा चाहिँ देखाएँ रियाक्सन के बढ्यो त अहिलेसम्मको रियाक्सन भन्दाखेरि रियाक्सन्स के बढ्यो त हामीले फर्स्टमा एउटा यहाँ रिभिजन है। यो रिभिजन चाहिँ ठ्याक्क यो 2-3 कुरा रियाक्सन बन्ने बित्तिकै रिभिजन भने चाहिँ म दिइहाल्छु कि किनकि रिभिजन एकदमै इम्पोर्टेन्ट हुन्छ है। फर्स्टमा हामीले एमोनियालाई अक्सिजन ड्राई अक्सिजन भनौँ कि अक्सिजनसँग रियाक्ट गराउँदाखेरि के देखाउँछ त मोलिकुलर नाइट्रोजन बन्छ प्लस वाटर बन्छ भन्यो भयो। फर्स्ट रियाक्सन यो भयो। अनि हामीले प्रुफ त एसिड पनि हो एसिड बनाएको छु। रिड्युसिङ नेचर नाइट्रो सपोर्टर कम्पोस्टेबल होइन नभए आफै कम्पोस्टेबल हुन्छ र नाइट्रो सपोर्टर कम्पोस्टेबल भनेर हामीले बुझाउने हो। हामीले बुझाउने कुरा हो। सेकेन्डमा के हुन्छ त यो कुरा भयो। अब यहाँ रिड्युसिङ छैन है। रिड्युसिङको कुरा चाहिँ हुँदैन। यहाँ आउँछ रिड्युसिङ प्रडक्ट भन्ने हुन्छ कि एउटा त्यो अहिले पछि पढ्छौँ। त्यही कुरा चाहिँ यहाँ आउने हो। NH3 + O2 इन प्रेजेन्स अफ प्ल्याटिनियम एन्ड 800 डिग्री सेल्सियस NO+ S2O यसले के भन्छ त नाइट्रिक अक्साइड। नम्बर 3 मा एउटा लिटमस पेपरको बारेमा पनि एकदम म रियाक्सन होइन त्यसलाई म लेखिनँ। अर्को एसिडसँग पनि रियाक्सन गऱ्यो। NH3 ले हाम्रो NH3 + HCl गर्दाखेरि के फर्म भयो त NH4Cl। अनि अर्को पऱ्यो NH4 ले NH3 ले हाम्रो अब अर्को केसँग रियाक्सन वाटरसँग रियाक्सन गर्दाखेरि एमोनियम हाइड्रोअक्साइड बनाउने भयो। यति कुरा चाहिँ मजाले पढिसक्यो बुझि पनि सक्यो। अब चाहिँ यति कुरा पढेपछि अब गाह्रो कुरा पढ्नुपर्छ हामीले है। अब चाहिँ गाह्रो कुरा पढ्नुपर्छ ल। यदि रिभिजन गऱ्यो भइहाल्यो। अब एकदम इम्पोर्टेन्ट एकदम हाइली सोध्ने क्वेसन भनेर चाहिँ यहाँ मैले देखाइदिन्छु। एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यही भएर चाहिँ मैले यहाँ एकदम मजालेसँग चाहिँ बुझाउँछु। अब एकदम इम्पोर्टेन्ट है। यहाँ म लेखिदिन्छु है। भेरी इम्पोर्टेन्ट टपिक अथवा एउटा रियाक्सन हो यो। नाइट्रोजनबाट भेरी इम्पोर्टेन्ट सोध्ने चाहिँ यही हो। एकदम इम्पोर्टेन्ट रियाक्सन हो नाइट्रोजनबाट हामीलाई सोध्ने ल। एकदम गाह्रो त छैन है। अनि यो भनेको के हो त नाइट्रोजनसँगको रिलेसन चाहिँ अनि कम्प्लेक्स रियाक्सन भन्छ। अनि एक्जाम बेस्ड हो है यो। मैले EB भनेको चाहिँ एक्जाम बेस्ड हुन्छ है ल। यसरी ठ्याक्क यसरी हो। अब यहाँ आउँछ कुरा आउँछ है। अब कुरा एकदम गाह्रो छ। अब एकदम मजाले बुझ्नुपर्ने कुरा आउँछ। त्यही भएर एकदम मजाले बुझ्ने हो। फर्स्टमा एकछिन ब्रेक कति भयो 24 एकछिन तपाईँले सास फेर्नुहोस् भने फेर्नु। म नि पानी खाँदैछु। एकछिन ब्रेक लिनुपर्छ बिचमा। पढाइ गर्नु हुँदैन सानो। अब गाह्रो कुरा पढाइखेरि एकछिन ब्रेक पानी खाने गर्ने अनि गरिदिन्छ। अब चाहिँ सुरु गर्ने फेरि एकदम ध्यान दिएर म चाहिँ यो लाइटिङ पनि यसरी मिलाइदिन्छु। लाइटिङ पनि ढक्क लाएर यसरी
राखेर चाहिँ ल अब यहाँ बुझ्नुपर्ने कुरा भनेको अब आउँछ। अब एकदमै इम्पोर्टेन्ट टपिक हो, ध्यान दिनु होला, एकैछिनलाई ध्यान दिनु, एकदमै फाफे हुन्छ यो कुरा बुझ्यो भने चाहिँ है। मैले लाइटिङ पनि तल राखिदिन्छु अलिकति, यसो मिलाएर ठ्याक्क यसो टक्क लगाएर यसरी ल है। एकदम इम्पोर्टेन्ट टपिक आयो है त। ल अब एकदम इम्पोर्टेन्ट रियाक्सनहरू किन इम्पोर्टेन्ट छ भन्दाखेरि धेरैचोटि सोधेको कुराहरू र धेरै जसो विद्यार्थीहरू रटेर जान्छन्, पढेर चाहिँ जाँदैनन् होइन। रटेर जाने क्या, पढेर बुझेर नपढ्ने होइन। त्यही भएर चाहिँ गाह्रो छ क्या। हाम्रो सबै नेपालीमा के कस्तो छ भन्दाखेरि मान्छेहरू नेपालीहरू चाहिँ रटेर जान्छन् होइन। त्यो गर्नु भएन, रटेर चाहिँ कहिले पनि जानु चाहिँ भएन। बुझ्ने हो, मजाले बुझ्ने हो, एकचोटि नबुझ्ने दुईचोटि बुझ्ने हो, तिनचोटि बुझ्ने हो, चारचोटि बुझ्ने हो, तर एकचोटि त बुझिन्छ नि त। अब यो नम्बर 4 रियाक्सनमा हाम्रो कम्प्लेक्स फर्मेसन एउटा रियाक्सन भन्ने आउँछ है। एकदमै इम्पोर्टेन्ट हो है, ध्यान दिनु होला। अब यसमा चाहिँ के हो भन्दाखेरि यसको म कुरा नि बुझाइदिन्छु हेर। अब यसमा हामीले एउटा कम्प्लेक्स फर्मेसन हेर्छ, कम्प्लेक्स मेटलहरूसँग होइन। कम्प्लेक्स मेटलहरूसँग चाहिँ यसले के गर्छ, रियाक्ट गर्छ कि। जस्तो कि कम्प्लेक्स मेटलसँग रियाक्ट गर्दाखेरि कम्प्लेक्स कुराहरूसँग चाहिँ अब यसले रियाक्ट गर्छ कि। केले रियाक्ट गर्छ भन्दाखेरि हाम्रो एमोनियाले चाहिँ कम्प्लेक्स कुराहरूसँग रियाक्ट गरेर चाहिँ आफू नै बनाउँछ कि। अब एउटा कुरा यसको म पहिला ल्याङ्ग्वेज पार्ट भनिदिन्छु। When ammonia is reacted with copper sulfate solution, it gets converted into bluish white color at first called cupric hydroxide. However, when excess amount of ammonia is passed through this solution, it gets converted to deep blue color solution of tetramine copper sulfate. This is also called as Squeezer's solution, which is mostly commonly used for absorbing cellulose in paper and pulp industry. ल के बुझाएको छैन मलाई थाहा छ, रियाक्सन गरौँ। जस्तो कपर सल्फेट लियम प्लस NH4OH लियम है। के बन्छ त रहेछ भन्दाखेरि सी। अब हेर यस्तो यता जान्छ CuOH होल। अब मैले त्यति थाहा पाइन्छु नि त यसरी। अब यहाँ ब्यालेन्सिङ पनि गर्नुपर्छ है पछि। अनि अब बाँकी भनेको टपिक अब हेर, यसले योसँग रियाक्ट जहिले पनि दुईवटा कम्पाउन्ड हुँदाखेरि दुईवटा यताबाट जान्छ है, यताबाट लास्टसँग रियाक्ट गर्ने हो जहिले पनि। कुरा के बुझ्नु, जब दुईवटा कम्पाउन्ड हुन्छ नि, दिया हुन्छ नि, दुईवटा कम्पाउन्ड यसरी दिया हुन्छ नि होइन। यो त्यसरी दुईवटा कम्पाउन्ड दिया हुन्छ, जहिले पनि फर्स्ट कम्पाउन्डले लास्टसँग रियाक्ट गर्छ, र यसले यससँग गर्छ। गर्दाखेरि के फर्म हुन्छ त NH4 फर्म हुन्छ। यति सक्यो। अब यो अहिलेको लागि के हुन्छ भन्दाखेरि ब्लुइस व्हाइट कलर हुन्छ, ब्लुइस व्हाइट कलर हुन्छ। अब यो पछि यो चाहिँ सर्ट टाइमको लागि चाहिँ यदि हुन्छ। अब फेरि यो सर्ट टाइमको लागि यो बन्यो। अब हाम्रो के प्रेजेन्ट छ भन्दाखेरि CuOH2 त हाम्रो त्यो टेस्ट ट्युब नै छ। अनि फेरि हाम्रो यो एमोनियम पनि छ, एमोनियम सल्फेट पनि छ, प्लस हाम्रो यो सोल्युसन पनि छ। यो त अब यो फर्मेसन त भइसक्यो यो कपरको, यो सल्युसन छ, यो तिनवटा सल्युसन छ हो। अब हेर्ने है, अब एकदम इम्पोर्टेन्ट कुरा छ। अब चाहिँ यहाँ खेलाची गर्ने कुरा छैन है, अब चाहिँ बुझ्नै पर्ने कुरा हो। अब Cu होइन NH3 4 अब हेर्ने है, यहाँ मैले कसरी गरेँ के गरेँ र क्वेसन सोध्ने होइन कि यो फर्म हुन्छ हो के। अब यसलाई बुझाउनु थाल्यो भने पुरै संसार महाभारत हुन्छ। त्यही भएर मैले बुझाइरहेको छु नि, यो चाहिँ सर हेर्ने पढ्ने बुझ्ने है। यसको पनि म भनिन्छु, यो पनि सबै इम्पोर्टेन्ट कुरा हो। यो यसलाई के भन्छ, टेट्रामाइन कपर सल्फेट 2 भन्छ भयो। अब यसको कलर के हुन्छ त डिप ब्लू कलर हुन्छ। जब हाम्रो कपर हाइड्रोअक्साइड छ, कपर हाइड्रोअक्साइड चाहिँ हाम्रो यो NH4 यो जुन सल्युसनसँग चाहिँ रियाक्ट गर्छ नि, त्यो चाहिँ फर्म हुने भनेको यो हो। कसरी फर्म हुन्छ के फर्म हुन्छ भनेर म भनिनँ, किनकि महाभारत हुन्छ, त्यो नबुझ्ने भन्दा नि यो मजाले बुझेर हेरेर गइदिने। Cu छ, Cu हुन्छ, NH3 को प्रेजेन्स हुन्छ र यो SO4 हुन्छ है। अब यहाँ यसो ब्यालेन्सिङ गर्न बिचारेको छु मैले, ब्यालेन्सिङ टुवर्ड्स ब्यालेन्सिङ हुन्छ। यसलाई के भन्छ स्क्विजर्स रिएजेन्ट भन्छ। यो पुरै रियाक्सन भनेको स्क्विजर्स रिएजेन्ट।
जब एमोनियालाई हामीले रियाक्ट गर्छौँ कपर सल्फेटसँग के हुन्छ भन्दाखेरि ब्लुइस व्हाइट कलर फर्म हुन्छ पहिला, अनि त्यो पछि क्युप्रिक हाइड्रोअक्साइड बन्छ। यो क्युप्रिक हाइड्रोअक्साइड हो, यो क्युप्रिकलाई के भन्छ भन्दाखेरि क्युप्रिक हाइड्रोअक्साइड भन्छ यसलाई, अनि क्युप्रिक हाइड्रोअक्साइड बन्छ। हाउएभर व्हेन एक्सेस अमाउन्ट अफ एमोनिया इज पास थ्रु द सल्युसन इट गेट्स कन्भर्टेड टु डिप ब्लू कलर सल्युसन कल्ड टेट्रामाइन कपर भनेको यसलाई नै भन्छ। दिस इज अल्सो नोन एज स्क्विजर सल्युसन, किनकि यो पल्प इन्डस्ट्रीहरूमा पेपर इन्डस्ट्रीहरूमा सेलुलसहरूलाई अब गर्नको लागि अब यो छोपिदिन्छु म यसरी है, मजाले चाहिँ छोपिदिन्छु म नि हेर्दिनँ, म नि हेर्नै पर्ने र मैले नि हेर्नु पर्ने कि यसरी टक्क मैले यहाँ तल यसो राख्दिएँ। अब बुझ्नु के रहेछ त, मैले त गर्न सक्यो भनेपछि तिमीहरूले नि गर्न किन नसक्यो होइन। कम्प्लेक्स सल्युसन भन्ने बित्तिकै हामीले कम्प्लेक्स मटेरियल लिन्छौँ जहिले पनि होइन हामीले कम्प्लेक्स मटेरियलहरू लिन्छौँ, जस्तो कि कपर सल्फेट NH4OH यसले योसँग रियाक्ट गर्छ, के फर्म हुन्छ CuOH2 फर्म हुन्छ, प्लस बाँकी भएको के छ NH4(2)SO4। अब यो (2) कसरी आयो भनेर मैले भनिनँ, किनकि हाम्रो क्लास 10 नै बढिसकेको छ कुराहरू, त्यसलाई मैले घरिघरि टाइममा भनिनँ। अब यो CuOH हाम्रो टेस्ट ट्युब नै भएको कुराहरू चाहिँ यहाँ लिने, फेरि (2) यसो लिने, SO4 लिने, क्युप्रिक हाइड्रोअक्साइड हो यो, अनि प्लस NH4OH यो लिक्विड पनि हाम्रो बचिरहन्छ। यसले रियाक्ट गर्दाखेरि के हुन्छ त CU त बन्छ। अब CU भनेपछि यहाँ कम हुन्छ विद्यार्थीहरू, NH3 बन्छ भने नि अघि नै NH3 बन्छ SO4 आएको हुन्छ यो हो। यति कुरा चाहिँ हो, यति कुरा बुझ्नुपर्छ, टेट्रामाइन कभर भन्छ सिउजस होप तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नु भएन भने म यसको प्रपर रियाक्सन होइन पुरै कसरी आयो के आयो भनेर चाहिँ म अर्को भिडियोमा तपाईँहरूले भन्नुभयो भने चाहिँ म ल्याइदिन्छु फेरि यसको नि है, यसको नि अब अर्को अलिकति कम्प्लेक्स रियाक्सन नै हो त्यो नि होइन। रियाक्सन विथ मैले चाहिँ बुकमा हाम्रो यो केमिस्ट्रीको बुकमा हामीले 11को बुकमा हेऱ्यो भने कम्प्लेक्स कुराहरू धेरै छ कि, हाम्रो केमिस्ट्रीको बुक हेऱ्यो भने कम्प्लेक्स कुराहरू भन्दा नि धेरैवटा रियाक्सन छ। मैले चाहिँ एनइबीको त्यो सिलेबसहरू हेरेर चाहिँ मैले लिएको हो कि गरेको हो कि हामीले नर्मल स्कुलहरूमा नि हाम्रो कलेजेसहरूमा नि यही गराउँछ, मर्करस नाइट्रेट। अब हेर मर्करसलाई HD2 मान्ने, नाइट्रेट भनेको NO3 भयो। अब यहाँ कुरा बुझ्ने है, जब Hg2NO3(2) यहाँ आउँछ, रियाक्ट के गर्छ हाम्रो NH3सँग रियाक्ट गर्छ भन्यो होइन। यो गर्दाखेरि अब हेर यो Hg के छ दुईवटा छ, म यहाँ ट्रिक दिन्छु कि सबैलाई, ट्रिक के दिने हो यसमा अब पढेर काम छैन कि कहाँबाट आयो कि भनेर त्यसको काम छ। हाम्रो कुरा के बुझ्नुपर्छ भन्दाखेरि एउटा कुरा बुझ्नुपर्छ, वेन अ पेपर इज डिप्ड इन मर्करस नाइट्रेट सल्युसन देन इट इज एक्सपोज नियर टु द डेलिभरी ट्युब कन्टेनिङ एमोनिया ग्यास। जब एउटा पेपरलाई हामीले डिप गर्छौँ मर्करस नाइट्रेट सल्युसनमा होइन, अनि के हुन्छ भन्दाखेरि डेलिभरी ट्युबमा चाहिँ यसले के गर्छ भन्दाखेरि डेलिभरी ट्युबसँग चाहिँ यसले यसको चाहिँ डेलिभरी ट्युबमा चाहिँ एमोनिया ग्यास कलर के अरे कलेक्टेड हुन्छ, त्यहाँबाट चाहिँ द कलर अफ द पेपर चाहिँ ब्ल्याक गर्छ। ब्ल्याक किन हुन्छ त भन्दाखेरि मर्करी अमाइडो नाइट्रेट हुन्छ, त्यही भएर चाहिँ ब्ल्याक हुन्छ है। यो कुरा बुझ्नुपर्छ, यो मर्करी भनेको Hg, अमाइडो भनेको NH2 र नाइट्रेट भनेको NO3 ल। यति कुरा रियाक्टेन्टमा चाहिँ के प्रडक्टमा यदि आउँछ भनेर चाहिँ बुझिहाल्यो। मर्करी अमाइडो एसिड के अरे नाइट्रेट बन्छ होइन। के बुझ्नु रहेछ भन्दाखेरि जब एउटा पेपरलाई डिप गर्छ मर्करस नाइट्रेटमा हामीले एउटा पेपर डिप गऱ्यो, त्यो सल्युसनभित्र चाहिँ हाम्रो डेलिभरी ट्युब छ नि, डेलिभरी ट्युब हो, त्यो डेलिभरी ट्युबभित्र चाहिँ हाम्रो के छ त भन्दाखेरि त्यो डेलिभरी ट्युबभित्र चाहिँ एमोनिया ग्यास छ, अनि मर्करस नाइट्रेट सल्युसनलाई त्यहाँ हाल्यो भने चाहिँ ब्ल्याक कलरको फर्म हुन्छ, त्यो भनेको मर्करी अमाइडो नाइट्रेट फर्म हुन्छ भनेर। अब यो दुइटा हुन्छ होइन, यो हुँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ 2 पनि हालिदिउँ है, रियाक्सन पनि बुझिराख्नुपर्छ, रियाक्सन कहाँ 2 के थप्नुपर्छ यो टक्क यहाँ राखिदियो। अब हेर्ने म ट्रिक, दुईवटा हाम्रो के छ मर्करी छ, दुईवटा मर्करी छ, मैले दुईटै यहाँ यसरी एचडीलाई एउटा सिङ्गल राखिदिन्छु, एचडीलाई एउटा यता राखिदिन्छु भयो। यो कुरा बुझ्छु। अब मर्करी अमाइडो नाइट्रेट बन्छ भने अब यहाँ बढ्छ, मर्क्युरी अमाइडो नाइट्रेट यहाँ बन्छ, NH2 अमाइडो नाइट्रेट NO3 बन्यो। अब हेर है यहाँ दुईवटा के छ नाइट्रिक छ, अनि यहाँ के छ एमोनिया नि छ, एमोनिया के बन्छ त एमोनियम बन्छ, अनि बन्ने के हो त NO3 बन्छ। कि दुईवटा थियो, दुईवटा नै यहाँ युज भइसक्यो, यति कुरा हो है। अब म यसको फेरि रिभिजन त म गराइहाल्छु, फेरि रिभिजन म फेरि झ्याप्प गराइहाल्छु है। रिभिजन फेरि कम्प्लेक्स
सँगसँगै गर्नु होला मसँग। कम्प्लेक्स रियाक्सन के हो त भन्दाखेरि फर्स्टमा हाम्रो फर्स्ट सर्टेन पिरियड अफ टाइममा चाहिँ CuSO4 प्लस NH4OH यसो 2 पनि हेरेँ यसो यस्तो पनि सम्झिनु पर्छ क्या। मैले चाहिँ सम्झाएको थिएँ यससँग रियाक्ट हुन्छ CuOH होलको पावर 2 प्लस अब यो SO4 छ अनि यो NH4 छ भनेको NH4 कस्तो दुईवटा छ NH4 होल 2SO4 यो कुरा मैले बुझिसकेको थिएँ होइन। किन बुझेँ भन्दाखेरि यहाँ दुईवटा एमोनिया छ दुईवटै हाले अब मैले नर्मली मैले त्यसरी नै बुझ्छु। अब यहाँ किन आयो कसरी आयो क्लास 10मा पढाएको छ त्यही भएर हामीले बुझ्नै पर्ने कुरा मैले त्यो भनिरहेको भने चाहिँ अहिले मलाई एकदम हावा साउन्ड गर्छ त्यही भएर चाहिँ मैले भनिरहेको छैन होइन। NH3 पनि दुईवटा छ त्यहाँ दुईवटा छ किन आयो कसरी आयो भन्न मिल्दैन क्या अहिले हामी यत्रो पढिसक्यो त्यही भएर हामीले मिल्दैन त्यो केमिकल रियाक्सनमा होइन। अब फेरि अब के बन्छ त हाम्रो के छ कपमा टेस्ट ट्युबमा CuOH होल 2 छ NH4 2SO4 छ प्लस हामीले किन यो गरिरहेको छौँ भन्दाखेरि हामीले क्लास 10मा हामीले रियाक्सनहरू पढाएको छ केमिकल रियाक्सनहरू पुच्याएर बस्थ्यो अलिअलि नलेजहरू डिस्प्लेसमेन्टहरूको बारेमा पढाएको छौँ होइन। अनि क्रिस क्रस मेथड हाम्रो यो क्रिस क्रस मेथड पनि हुन्छ। यो क्रिस क्रस मेथडबाट यो केमिकलहरूको भ्यालेन्स याद राखेर क्रिस क्रस मेथड योबाट नि आयो कि त्यही योबाट म गयो भने एकदम भार चाहन्छु त्यही भएर म नजाने सबैलाई थाहा छ न त्यो रड्दिने बुझेर रड्ने फेरि होइन बुझेर रड्ने। अब NH4OH हुन्छ टेट्रामाइन कपर बन्छ भनेको छ टेट्रामाइन कपर भनेको CuNH3 होलको पावर 4SO4 यो बन्यो टेट्रामाइन कपर सल्फेट भयो। अर्को छ मर्करसको Hg2NO3 होल 2 प्लस के थियो यहाँ हेर यसरी कन्फ्युज हुन्छ कहिले काहीँ एमोनियासँग रियाक्ट गर्छ 2Hg प्लस Hg NH2 NO3 प्लस NH4 NO3 है यो कुरा यति कुरा हो रियाक्सन। अब अर्को एउटा इम्पोर्टेन्ट रियाक्सन छ यो नि इम्पोर्टेन्ट हो है त्यो कम्प्लेक्स चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो कम्प्लेक्स चाहिँ एकदमै इम्पोर्टेन्ट यो पढ्नै पर्छ। अब यो नि एउटा इम्पोर्टेन्ट कुरा हो के छ भन्दाखेरि प्रिसिपिटेसन रियाक्सन छ। प्रिसिपिटेसन रियाक्सनमा के बुझ्नुपर्छ भन्दाखेरि एउटा रियाक्सन पर्छ जब एमोनिया इज ट्रिटेड विथ रिएजेन्ट भनेको जस्तो FeCl3 यसरी FeCl3 CrCl3 एन्ड रिएजेन्ट भनेको यस्तो हुन्छ के टु यस्तो रियाक्सनहरू छ नि हो यही कुराहरू हो रिएजेन्ट भनेको चाहिँ। अब यहाँ बुझ्ने भनेको कुरा यता म भन्छु। अब वेन एमोनिया इज ट्रिटेड विथ रिएजेन्ट लाइक FeCl3हरू जस्तो रिएजेन्टहरूसँग यो तिनवटा रिएजेन्टहरूसँग चाहिँ हामीले यसलाई रियाक्ट गराउँदाखेरि के भन्छ प्रिसिपिटेट भइदिन्छ। अनि के हुन्छ त भन्दाखेरि हाम्रो अर्कै कुरा भन्छ जस्तो एउटा इक्जाम्पल लिन्छु म अब यो FeCl3 को लिन्छु वेन एमोनियम रियाक्ट विथ फेरिक क्लोराइड है फेरिक क्लोराइडसँग रियाक्ट गर्छ इट फर्म्स ब्राउन प्रिसिपिटेसन अफ फेरिक हाइड्रोक्साइड है यो कुरा हो। अब यहाँ बुझ्नुपर्ने कुरा भनेको फेरि यहाँ आउँछ अब मजाको कुरा हेर FeCl3 प्लस NH4OH gives FeOH होल 3 प्लस NH4Cl हेर यो फर्स्टले योसँग रियाक्ट गर्छ यो बन्छ भइहाल्यो सबैले बुझेको कुरा हो। यो र यो बाँकी हुन्छ के लेख्दियो हेर FeCl3 प्लस NH4OH gives FeOH होल 3 प्लस NH4Cl अनि यो चाहिँ ब्राउन कलरको हुन्छ यो कुरा बुझ्ने हो भयो है। अब म घरिघरि धेरै कुरा चाहिँ म भन्दिनँ होइन। अब रिभिजन आफै गर्ने है मैले टाइम दिइसकेँ बिचमा मैले एकछिन पनि टाइम दिएकै हो रिभिजनको लागि त्यही भएर चाहिँ यहाँ अब लास्ट सानो कुरा पढौँ है त एउटा चाहिँ अब जाँदै मलाई एउटा अक्सिडेसन पनि बुझाइन्छ अक्साइड्स अफ नाइट्रोजन पनि बुझाइन्छु। अब यसको काम पनि आउँछ यसमा फेरि यसको कामै आउने हो। अब हाम्रो चाहिँ मेन कामै यहीहरूसँग खेल्दै जाने अब चाहिँ
बल्ल चाहिँ एमोनिया सक्यो, बल्ल चाहिँ एउटा टपिक सक्यो है। नाइट्रोजनबाट चाहिँ बल्ल अब एउटा टपिक सकिन्छ यो पढेपछि बल्ल नाइट्रोजनबाट के सक्यो त एमोनियाको बारेमा सक्यो। एमोनियाको बारेपछि अब हाम्रो के छ त NO3 भन्ने छ। यसरी NO3 को बारेमा होइन कि हामीले HNO3 को बारेमा पढ्नुपर्छ है। अब त्यसपछि अस्वर्ट प्रोसेसहरू त्यो आउँछ होइन, त्यो कुराहरू अब हामीले पढ्नुपर्छ। अस्वर्ट प्रोसेस भनेको चाहिँ नाइट्रिक एसिडको लागि हो। अब यसको कुरा नि आउँछ अहिले म भन्छु। गाह्रो छ है। ल एकछिन पहिला पानी खाऊँ, फेरि ब्रेक लिनुपर्छ बिचमा। एकैचोटिमा सबैचोटि झ्याप्प म बुझ्छु भनेर हुँदैन कि। केही कुरा पनि हामीले पढ्दाखेरि नि होइन झ्याप्प बुझ्छु म बुझिहाल्छु भन्ने हुँदैन कि। एकदमै मिहिनेत गर्नुपर्छ कि। अब फिजिक्समा न्युमेरिकल हेर, अहिले म पढिरहेको छु कि मैले नि अहिले फिजिक्सको बारेमा वान छ भिडियोहरू बनाउनुपर्छ नि त। अलि इरेगुलर भएको थिएँ म भिडियोहरू बनाउँदाखेरि गर्दाखेरि अलिकति इरेगुलर भएको थिएँ। त्यो इरेगुलर हुँदाखेरि चाहिँ अब अलिकति के भन्दाखेरि म पढिरहेको थिएँ कि खासमा भन्नुपर्दा। मैले यो फिजिक्सको न्युमेरिकलहरू पढ्दै एकचोटि आएन, दुईचोटि आएन त तिनचोटिमा गर्दाखेरि आउँछ। तिनचोटि होइन 4 चोटि 5 चोटि गर्दाखेरि नै आउँछ। त्यसरी हुन्छ कि बुझ्ने भनेको चाहिँ। अब त्यसरी बुझिरहेको क्या मैले वान छ भिडियोको लागि चाहिँ त्यसरी प्रिपेयर गर्छु कि जहिले पनि होइन। प्रिपेयर गरेर आउने हो कि। हामीले हावातालमा बोलिदियो भने त जे पनि बोलिन्छ नि मान्छेले होइन। मैले तिमीलाई किन यो हुन्छ भने रिएक्सन यो फर्म हुन्छ ल सक्यो ल यता भयो किन भने रिजन यो चाहिँ पढाइको एउटा स्टाइल हो कि होइन, बुझ्ने स्टाइल हो कि। मेरो चाहिँ बुझ्ने मैले त्यसरी बुझ्छु भनेर मैले तिमीलाई त्यही चाहिँ बुझ्छु सिकेर। अब अक्साइड अफ नाइट्रोजनमा जाऊँ। अक्साइड अफ नाइट्रोजनमा हामीले एउटा सानो कुरा बुझ्नु पर्छ, धेरै लामो कुरा बुझ्नु पर्दैन। म अक्साइडको नि म यहाँ कुराहरू बुझाइन्छु है। जस्तो एउटा टेबल बनाऊँ है, एउटा सानो टेबल बनाऊँ। यस्तो एउटा यो लेखौँ, तिनवटाको एउटा टेबल बनाऊँ। अनि यो यसरी यहाँ यसरी फैलाइदिउँ है। यो अलिकति मिल्दैन, त्यही पनि ठिकै छ, रफ त हो। यो भनेको अक्साइड्स अफ नाइट्रोजन। अब अक्सिडेसन अफ अक्सिडेसन, यो भनेको अक्सिडेसन नम्बर हुन्छ है। यहाँ नम्बर हुन्छ, नम्बर नछुटाउनु, अक्सिडेसन नम्बर। अनि यहाँ के छ नेम। पहिला के छ N2O, N2O3, 4 मा NO2, 5 मा N2O5। ल अब पहिला यो भन्दा अक्सिडेसन नम्बर कसरी पत्ता लगाउने भनेर म यहाँ सानो कुरा चाहिँ कतिवटा खाली ठाउँमा देखाउँछु। हामीले पहिला के बुझ्नुपर्छ भन्दाखेरि होइन अक्सिडेसन नम्बर अफ अक्सिजन भनेर हामीलाई थाहा छ, हामीले पढाएको कुरा नि हो है यो। अक्सिडेसन नम्बर अफ अक्सिजन भनेको के हुन्छ त भन्दाखेरि अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ त अक्सिजनको भन्दाखेरि हाम्रो के हुन्छ ल मलाई भन त। मलाई यसो आउने मान्छेले चाहिँ भन्नुपर्छ। मलाई जस्तो कि एउटा मान्छेले भन्यो मलाई त अक्सिडेसन नम्बरै थाहा छैन यार अक्सिजनको भन्दाखेरि यसरी -2 भनिदिनु है। अब एउटा मैले रिएक्सन लिएँ, जस्तो कि मैले फर्स्टको लिन्छु है, त्यो N2O लिएँ भने यसको अक्सिडेसन नम्बर कसरी थाहा हुन्छ भन्दाखेरि अब यहाँ दिमाग लाउँछु। मैले के दिमाग लाउँछु भन्दाखेरि अलिकति म्याथको दिमाग पनि लाउँछु, अलिकति साइन्सको दिमाग पनि लाउँछु। म सबै दिमाग लाउँछु, तर म फेरि रुल्सहरू चाहिँ फेरि बिर्सिनँ है। फेरि रुल्सहरू चाहिँ बिर्सिनँ, फेरि म रुल्स चाहिँ फेरि म यसकै अप्लाई गर्छु, केमिस्ट्रीको अप्लाई गर्छु। म हावा रुल्सहरू अप्लाई गर्ने केमिस्ट्रीको अप्लाई गर्छु। अब यहाँ बुझ्ने एकदम इम्पोर्टेन्ट छ है। गाह्रो चिज चाहिँ छैन है। गाह्रो मान्यो भने जहिले पनि गाह्रै भएर बस्छ। त्यही गाह्रो चिज भने हुँदैन भनेर हामीले पढ्नुपर्छ। अक्सिडेसन नम्बर थाहा हुँदाखेरि यो छ। अब हामीले यहाँ के छ भन्दाखेरि एउटा यो नाइट्रोजन दिएको छ, नाइट्रोजनको हामीले अक्सिडेसन नम्बर थाहा छैन नि त होइन। अब दुईवटा नाइट्रोजन छ इन्टु एक्स, यो अक्सिडेसन नम्बर एक्समा नि अक्सिजन के छ -2 छ होइन, -2 छ, -2 हालिदिने होइन। यता के एउटा 0 हालिदिने। यो गर्दाखेरि अब यहाँ के हुन्छ त भन्दाखेरि 0 2x - 2, यो उता जान्छ 2x, यो के हुन्छ 1 = x। ल अब +1 भयो कि भनेर ल हेर है। म रङ छु भने भेरिफाई गर्दा नि हुन्छ। यहाँ अक्सिजनेसन के छ +1 छ। NO को गर्दाखेरि 0 = 1 × x - 2 गर्दाखेरि के हुन्छ त 2 यहाँ जान्छ, x यहाँ आउँछ +2। जस्तो म लास्टको गरिदिन्छु H2O5 यो छ। यसमा 2 × x माइनस के हुन्छ त यसको मलाई भन्नुपर्छ सबैले। -2 × 5 वटा छ गर्दाखेरि = 0 होइन। यो गर्दाखेरि यहाँ 5 = आउँछ, 5 हुन्छ। अब यो +3
3 हुन्छ +4 हुन्छ +5 हुन्छ यसरी। अब नाइट्रोजनको चाहिँ यसको नाम भनेको यो डाइनाइट्रोजन अक्साइड। किन डाई भन्दाखेरि यहाँ दुईवटा छ, यसलाई नाइट्रिक अक्साइड किनकि एउटा छ नाइट्रिक अक्साइड, यसलाई डाइनाइट्रोजन यसरी मोलिकुलर फर्ममा लेख्ने ट्राइअक्साइड, यसलाई नाइट्रोजन डाइअक्साइड, यसलाई डाइनाइट्रोजन 5 लेख्ने चाहिँ पेन्टा अक्साइड। यो कुराहरू हो। यो अक्साइड पनि मैले बुझाएँ कि इम्पोर्टेन्ट छैन, त्यो बुझ्नुपर्छ, पछि काम लाग्छ। अक्सिडेसन च्याप्टरमा काम लाग्छ, त्यो अक्सिडेसन डिडक्सन च्याप्टर छ त्यो छ। अब मैले यहाँ एउटा सर्ट तिमीहरूलाई मेरो नोट देखाइदिन्छु, त्यो नोट तिमीहरूलाई कपी गर्नु छ चाहिँ गर है, म यहाँ सर्ट म देखाइदिन्छु है। यो नोटबाटै मैले पढाएर आएको यो टक्क युजर्स रिएजेन्ट कम्प्लेक्स रिएक्सन चाहिँ टक्क यहाँ मैले लेखिदिएको छु। टक्क सार्नु मन छ नि टक्क सार्नु यसरी होइन, रिएक्सन यो टक्क सार्नु छ भने यसरी टक्कसँग यहाँ मैले रफ गरेको यो चाहिँ। अनि युजेस भयो, यसरी युजेस पनि यसरी हुन्छ युजेसहरू पनि हेरेर गर है, यसरी भयो है। अब युजेसमा म सरल भनिदिन्छु युजेस। अनि त्योपछि हामी कहाँ छ भन्दाखेरि हाम्रो अर्को ठाउँ, अब अर्को टपिकमा जाने, अब जम्प गरिदिउँ अर्को टपिकमा है। धेरै एउटै टपिकले हामीले टाइम नदिउँ होइन, एउटै टपिकले दिँदाखेरि दिमाग खराब हुन्छ, त्यही भएर दिमाग खराब नगराउने भन्दा चाहिँ एउटै टपिकमा हामी ल्याम्डुममा जाम। अब फेरि युजेस अफ एमोनिया छ। इट इज युज्ड इन द म्यानुफ्याक्चर अफ फर्टिलाइजर सच एज युरिया, एमोनिया सल्फेट, एमोनियम नाइट्रेट। इट इज युज इन रेफ्रिजरेटर। अघि नै हामीले युजेस त पढिसक्यो होइन। युरिया बनाउनु युज हुन्छ, हार्मफुल इफ भनेको टक्सिक ग्यास हो, डिजिज नजियाहरू ग्यास हुनसक्छ, पन्जेन्ट स्मेल हुन्छ, फेन्टिङ हुन्छ होइन, इरिटेसन इन आइज हुन्छ, इफ वी इनहेल अर इट एमोनिया वी माइट डाई। अब यति नै कुराहरू हो। अब हामीले अर्को कुरा पढ्छौँ के हो, नाइट्रिक अक्साइडको बारेमा पढ्छौँ यता। अब यो भनेको मैले वान सर्ट भिडियो मैले बनाएँ, के को लागि बनाएँ भन्दाखेरि नाइट्रोजनको लागि बनाएँ प्लस नाइट्रोजनको एमोनिया भन्ने टपिकको चाहिँ वान सर्ट भिडियो बनाएँ। अब मैले फेरि नाइट्रिक अक्साइड जोडेँ भने फेरि गाह्रो, अब त्यसको म छुट्टै एउटा वान सर्ट भिडियो बनाउँछु, छुट्टै यसको चाहिँ हुन्छ एउटा वान सर्ट भिडियो चाहिँ म छुट्टै बनाउँछु कि। अब त्यो टपिकको नि म वान सर्ट भिडियो चाहिँ छुट्टैवाला चाहिँ एउटा बनाउँछु होइन, त्यो बनाउँछु। त्यसतिर चाहिँ हामीले म के युज गर्छु भनेदेखि नाइट्रिक एसिडको बारेमा युज गर्छु, नाइट्रिक एसिडको बारेमा सबै A to Z यहाँ अक्सिडेसन धेरै कुराहरू छ यसको नि होइन, यो कुराहरू म बुझाइदिन्छु। अनि यो बुझेपछि चाहिँ अनि टपिक भनेको के आउँछ त भन्दाखेरि हाम्रो अर्को छ सल्फरमा जान्छु। त्यो पछि अब वान सर्ट भिडियो नै आउने, यसरी ट्याक वान सर्ट भिडियोहरू आउँछ गर्छ, त्यसको लागि चाहिँ हतारिनु भएन होइन, राम्रोसँग पढ्नुपर्छ गर्नुपर्छ। अनि त्यो पछि अर्को कुरा के हो पनि हो भन्दाखेरि नाइट्रोजनको मैले एमोनियाको बारेमा बुझाइदिइहालेँ। एमोनिया भनेको चाहिँ नाइट्रोजनभित्र सब टपिक छ, एमोनिया र एउटा नाइट्रिक एसिड भन्ने छ होइन, नाइट्रिक एसिड त्यो कुरा छ। म देखाइदिन्छु तिमीहरूलाई कुन जस्तो लाग्छ भने यसो हेर, यो एकदम टाढै आएको छु म यहाँ अलिकति। नाइट्रिक एसिड भन्ने छ है, नाइट्रिक एसिड यता नाइट्रिक एसिड भन्छ। यो टपिक पनि मैले आउँछु गर्छु पढाउँछु, यो टपिक पनि म छुट्याउने यो टपिक पनि एउटै पढाउँछु। तर मैले वान सर्ट भिडियो चाहिँ अहिले एमोनियाको लागि बनाइदिएँ, नाइट्रोजनको एमोनियाको लागि बनाइदिएँ। अब सेकेन्ड पार्ट नाइट्रोजनकै भिडियोको सब टपिकको सेकेन्ड पार्ट वान सर्ट भिडियो चाहिँ के आउँछ त हाम्रो HNO3 को आउँछ है त, HNO3 को आउँछ होइन। अब राम्रोसँग पढ्नु होला, सबैले रिभिजन गर्नु होला। भिडियो बुझेन भने मलाई कमेन्टमा भन्नु होला, कि त मलाई फेसबुकमा आएर मेसेज गर्दा नि हुन्छ, कि त त्यो जे गरे नि हुन्छ, इन्स्टाग्रामतिर मेसेज गरे नि हुन्छ, जेमा गरे नि हुन्छ, म रिप्लाई दिन्छु, पक्कै पनि अवश्य दिन्छु तपाईँको रिप्लाई। केही बुझ्न भने पनि मलाई भन्नु होला, म बुझाउन कोसिस गर्छु। अरू भिडियोहरू बनाउँछु, क्वेसनहरू केही छ भने मलाई गर्नु होइन, यसरी चाहिँ। तर पढ्न चाहिँ नसक्नु, सबैले पढ्नु। म फिजिक्स, केमिस्ट्री, बायोलोजी तिनटै सब्जेक्टको चाहिँ म यहाँबाट कभर अप गरिदिन्छु, म्याथको नि गरिदिन्छु, इङ्ग्लिस नेपाली चाहिँ आफै गर्नु है, त्यति मेन मेसहरू चाहिँ म आफै गर्छु ल। हस् है त, राम्रोसँग पढ्नु होला ल, बाई।